Hello, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Learning English vocabs in a context. कन्टेक्स्टमा अंग्रेजी शब्दहरू सिकौं। अब यहाँनेरि फर्स्ट वर्ड हेर्नुहोस्। धेरै वर्ड्सहरू मैले शब्द अर्थको सबै भिडियोहरूको लिंक चाहिँ कमेन्ट बक्समा राखिदिएको छु। यो भिडियोको मैले द बेस्ट प्रिपरेसनले गरेको कमेन्ट बक्समा तपाईले सबै भिडियोहरूको लिस्ट भेट्नुहुन्छ, पहिल्यैदेखिको, अहिलेको पनि र पहिलाको पनि। अब हेर्नुहोस्, फर्स्ट वर्ड सफ्ट। सफ्ट भनेको एसीआरभीई सफ्ट भनेको सेवा गर्नु, अनि सफ्ट भनेको सेवा गर्यो। सेवालाई सर्भिस भन्छ, त्यही सर्भिसको भर्ब चाहिँ एसीआरभीई सब हुन्छ। सबको भिटु सफ्ट, सफ्ट सेवा गर्यो। अब मैले नेपाल राष्ट्र बैंकमा 10 वर्ष सेवा गरेँ भन्नु पर्यो भने आई सर्भड इन नेपाल राष्ट्र बैंक फर 10 years भन्न पाइयो। इनरोल्ड, इनरोल्ड भनेको भर्ना भयो। एडमिटेड पनि भनिन्छ, इनरोल्ड पनि भनिन्छ। इनरोल हुनु भनेको कुनै पनि ग्रुपमा, स्कुलमा, कलेजमा भर्ना हुनुलाई इनरोल हुनु भनेर भनिन्छ। इनरोल्ड भर्ना भयो। अनि यहाँ हेर्नुहोस् त, ठुलो त आफै गएर इनरोल हुन्छ, साना बच्चालाई त लगेर भर्ना गरिन्छ। वाज इनरोल्ड भर्ना गरियो। जस्तो मलाई चाहिँ एउटा प्राइमेरी स्कुलमा भर्ना गरियो, त्यसपछि मैले त्यहाँ यति क्लाससम्म पढेँ भन्दै बोल्नु पर्यो भने आई वाज इनरोल्ड इन अ प्राइमरी स्कुल भन्दै बोल्नु पर्यो। अनि यो इम्प्रिजन गर्नु भनेको कैद गर्नु, जेलमा राख्नु। वाज इम्प्रिजन्ड कैद गरियो। ही वाज imprisoned in the central jail for a long time भन्यो भने लामो समयसम्म उलाई केन्द्रीय कारागारमा कैद गरियो भन्ने अर्थ लाग्छ। अब यहाँ हेर्नुहोस्, एउटा पटुल भन्ने छ कलेज पढ्ने, त्यसो हुँदा आफै गएर इनरोल गरेछ, यहाँ वाज छैन। पटुल इनरोल्ड at the University of Agriculture in Chitwan for higher education. पटुल उच्च शिक्षाको लागि कृषि विश्वविद्यालय चितवनमा भर्ना भयो। ओके, पटुल enrolled at the University of Agriculture in Chitwan for higher education. ओके, यसलाई छिटो छिटो भन्ने प्रयास गर्नु होला। अब म त ढिलो बोल्ने नै हो। ओके, नेक्स्ट माइग्रेसन भनेको त सुन्नुभएको छ। माइग्रेसन भनेको बसाई सराई, तर माइग्रेट भनेको बसाई सर्नु। माइग्रेटेड, माइग्रेटेड भनेको बसाई सर्यो, बसाई गयो। माइग्रेटेड। पब्लिस्ड प्रकाशित गर्यो। प्रमिस्ड कसम खायो, वचन दियो। मोर देन भन्दा बढी, मोर देन 100 भन्यो भने 100 भन्दा बढी। मोर देन 2 kilograms भन्यो भने 2 kg भन्दा बढी।
ओके, यस्तो मोर देन। अब he published 3 novels and more than 200 stories. उसले अथवा उहाँले 3 वटा उपन्यास तथा 200 भन्दा बढी कथाहरू प्रकाशित गर्यो। कुनै राइटर होला यो। उसले चाहिँ 3 वटा उपन्यासहरू नोभल्स र 200 भन्दा बढी कविताहरू कथाहरू प्रकाशित गरेछ। ओके, यो भयो माइग्रेटेड, पब्लिस्ड, प्रमिस्ड, मोर देन। ओके, अब यो फर्स्टको पनि वर्ड हेरिराखौँ। सर्भड, इनरोल्ड, was enrolled, was imprisoned. ओके, अब थर्ड स्लाइड। इमेजिन। इमेजिन गर्नु भनेको कल्पना गर्नु। इमेजिनेसन कल्पना। योभन्दा अघिल्लो लेसनमा कन्ट्रिब्युट भनेको योगदान गर्नु, कन्ट्रिब्युसन भनेको चाहिँ योगदान भनेको थियो। त्यस्तै यहाँ पनि इमेजिन भनेको कल्पना गर्नु, यो भर्ब भयो। इमेजिनेसन कल्पना चाहिँ नाउन भयो। रिफ्युज्ड अस्वीकार गर्यो, रिफ्युज गर्यो, रिफ्युज्ड। सडनली भनेको चाहिँ अकस्मात, सडनली, अकस्मात। यहाँ हेर्नु त, मिस्टर शेर्पा सडनली रिफ्युज टु जोइन इन द फन। कुनै फनी एक्टिभिटिजहरू भइरहेको थियो, ऊ पनि जोइन हुने भनिराखेको थियो, तर मिस्टर थापाले एकैचोटि अकस्मात, मिस्टर थापा सडनली रिफ्युज टु जोइन इन द फन। मिस्टर शेर्पा मिस्टर शेर्पाले रमाइलोमा संलग्न हुन अकस्मात अस्वीकार गर्यो, गर्नुभयो, जे भने पनि भयो। मिस्टर थापा suddenly refused to join in the fun. ओके, यसमा हामीले इमेजिन, इमेजिनेसन, रिफ्युज्ड र सडनली भन्ने शब्दहरू सिक्यौं र यिनीहरूको तपाईले नोटमा टिपेर शब्दहरू त बनाउनै पर्छ। शब्दहरू वर्ड्स भयो भने बोल्न धेरै सजिलो पर्छ। मैले अबाट सुरु हुने अदेखि अमसम्मका, कदेखि ज्ञसम्मको शब्दहरू पनि लेखेको छु। जस्तो अमर, इमोर्टल भन्दै भन्दै 5-6 वटा भिडियोहरू अपलोड गरेको छु। आज यहाँ बढी पास्टको V2 को कुरा भइरहेको छ, तपाईले थाहा पाइसक्नु भयो होला। अब टुक अफ भनेको खोल्यो, टेक अफ भनेको खोल्नु, पुट अन भनेको लाउनु। पुट अन योर शूज, जुत्ता लगाऊ। टेक अफ योर शूज, जुत्ता खोल। हुन्छ भने टुक अफ भनेको चाहिँ टेकको टुक भयो V2 मा। टुक अफ भनेको खोल्यो, टाइड भनेको बाँध्यो, अराउन्ड वरिपरि, केम ब्याक फर्केर आयो, केम ब्याक, कमको केम। अब यहाँ हेर्नु, एउटा मान्छेलाई चोट लागेछ, उसले अनि रगत बग्न थालेछ। हत्तपत्त उसले चाहिँ आफ्नो सर्ट खोलेर वरिपरि घाउमा बाँधेछ, के को लागि? रगत रोक्नको लागि। त्यही कुरालाई अंग्रेजीमा he took off his shirt, खोल्यो, he took off his shirt and tied it around the wound, wound भनेको घाउ, to stop the flow of blood, रगतको फ्लो रोक्नको लागि।
He took off his shirt and tied it around the wound to stop the flow of blood. उसले रगत बग्न रोक्नको लागि आफ्नो सर्ट खोलेर घाउको वरिपरि बाँध्यो। नेपाली सेन्टेन्स यस्तो छ। ओके, यसमा हामीले took off, tied, around, came back भन्ने शब्दहरू सिक्यौं। अब नेक्स्ट replied, उत्तर दियो। रिप्लाई गर्नुकै V2 replied भयो, उत्तर दियो। काम भनेको शान्त, काम भोइस शान्त स्वर, कामली शान्त तरिकाले शान्त रूपमा। मिस फर्चुन, फर्चुन भनेको भाग्य, मिस फर्चुन भनेको दुर्भाग्य। अन्डरस्ट्यान्डिङ भनेको समझदारी, मिस अन्डरस्ट्यान्डिङ भनेको असमझदारी। यो मिसले पनि नेगेटिभ बनाइदिन्छ MIS ले। फर्चुन भनेको भाग्य भयो नि, तर मिस फर्चुन भनेको दुर्भाग्य भयो। अपसेट भनेको चिन्तित, वरिड, वरिड। ओके, she replied in a calm voice that she had nothing to say. उनले शान्त स्वरमा उत्तर दिइन् कि उनीसँग भन्ने केही पनि थिएन, उनलाई केही भन्नु थिएन। She replied in a calm voice that she had nothing to say. ओके, उनले शान्त स्वरमा उत्तर दिइन् कि उनीसँग भन्ने केही पनि थिएन। मेरो भन्नु केही पनि थिएन भनेर उनले भनिन्, मेरो भन्नु केही पनि छैन भनिन्। त्यसैलाई हामीले इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि चाहिँ उनले शान्त स्वरमा उत्तर दिइन् कि उनीसँग भन्ने केही पनि थिएन। ओके, यति भिडियोहरू शब्दहरू हामीले सिक्यौं। अब शब्दहरू भन्ने तरिका। शब्द, सर भन्नु पर्दैन, शब्द, शब्द भनेको सेवा गर्यो। इनरोल्ड, was enrolled, was imprisoned. Migrated, published, promised, more than. Imagine, imagination, refused, suddenly. Took off, tied, around, came back. Replied, calm, misfortune, upset. Okay. अब यहाँनेरि होमवर्क, यसलाई इंग्लिश नेपालीमा लेख्नु पर्यो। ओके, यो होमवर्क तपाईले गर्नु पर्यो। यो होमवर्कमा के छ भन्दाखेरि हेरिहाल्नुहोस्। He didn't reply my question. He didn't reply my question. यसको नेपाली के हुन्छ होला? तपाईले रोमनमा लेख्नु भए पनि हुन्छ। He didn't reply my question. Okay. Thanks for watching this video. Please don't forget to share it to your friends. See you tomorrow. Take care. Bye-bye.